बनाउन लागेको छु यो सिद्राको अचार। किनभने मैले पहिला नै बनाएको थिएँ, तर त्यो चाहिँ मैले सबै छोरालाई लगिदिएको थिएँ। अहिले मलाई पनि यो सिद्राको अचार चाहिँ क्रेभिङ भएपछि चटनी र तरकारीको रूपमा खानु मिल्ने गरेर चाहिँ म आज सिद्राको अचार बनाउँछु है त। अनि सिद्राको अचार बनाउँदाखेरि चाहिँ फर्स्टमा चाहिँ म यो सिद्रालाई धुन्छु चिसो पानीमा, एकदमै चिसो पानीमा सरर धोइदिने है। धोएर चाहिँ पानी चाहिँ निख्रिन दिने, यसमा धुलोसुलो भएको पनि जान्छ है, चिसो पानीमा धुने। अनि मैले लिएको छु यहाँ लसुन र प्याज। यो लसुन र प्याज चाहिँ म धेरै मात्रामा हाल्नेवाला छु र अनि थोरै तिल छ है। अनि तिल पनि म थोरै हाल्छु आजको लागि चाहिँ, यति सबै हालिदिन्छु, धेरै पनि छैन, यति सबै हालिदिन्छु म। अनि पिरो पनि अलिकता कम्ती गरेर चाहिँ म अहिले बर्खा महिनामा चाहिँ अब तरकारीहरू बनाइरहन अल्छी पनि लाग्छ है। अनि तरकारीको रूपमा पनि हो नि अचारको रूपमा पनि हुने गरेर चाहिँ म यो सिद्रा चाहिँ बनाउनेवाला छु है त। अब यो सिद्रालाई खोलेर धोइदिने। त्यसको लागि चाहिँ मैले चाल्नी एउटा लिएको छु है। चाल्नीमा सरर धोइदिने योलाई चाहिँ। अब यसलाई चाहिँ छुट्टै यसरी धुलो हुन्छ नि त यसमा। अनि यो चाल्नीमा धोयो भने चाहिँ धुलोसुलो सबै जान्छ है। फर्स्टमा त म यो मात्रै धुन्छु है त। यस्तो धुलो आउँछ कि एकदमै चिसो पानीमा पखाल्ने है त। यसरी मजाले पखाल्ने, यसमा धुलोसुलो भएकोहरू सबै जानु दिने। अब चाहिँ हाम्रो सिद्रा सफा भयो है त। तलसम्म केही छैन। अब मजाले पानी तर्किनु दिने। अब आयो हाम्रो अदुवाको पालो। अदुवा चाहिँ यति ठुल्ठुलो छ कि म चाहिँ छिल्नु सजिलोको लागि मैले चाहिँ अदुवा चाहिँ ठुल्ठुलो नै छानेर किन्ने गरेको छु। र यो चाहिँ अलिकति लामो टाइम भयो राखेको पनि। अब हाम्रो माछाको क्वान्टिटी चाहिँ यति धेरै छ नि त, 2 पकेट हो नि त यो सिद्राको क्वान्टिटी धेरै भएको हुनाले चाहिँ मैले प्याज लसुन अदुवा पनि मैले अलिक धेरै नै लिएको छु। अब यो चाहिँ हातले काटेको भन्दा पनि यसमा चाहिँ काटेर हाल्दैछु। अनि घर तानिदिने, एकदमै सजिलो पनि छिट्टो पनि हुने मसिनो चप हुन्छ है। यस्तो गरेर चाहिँ लसुनलाई पनि 2 टुक्रा गरिदिने। ठुल्ठुलो छ लसुन है, लसुन एकदमै ठुलो छ। एकदमै सजिलो हुन्छ कि यो यसरी। यति मसिनो हुन्छ यो, यस्तो राम्रो चप हुन्छ कि यस्तरी फाइन चप हुन्छ। अदुवा र लसुन मात्रै है यो चाहिँ।
अब हामीले प्याजलाई चप गर्ने। प्याज पनि यस्तो भयो। अब यसको काम सक्यो। यसरी राखिदिने यहाँ। सितरालाई भुज्नको लागि चाहिँ एउटा तावा लिने अनि तेललाई लिने। तेल धेरै नलिने अहिलेको लागि। सितरालाई फ्राई गर्नु लागि चाहिँ धेरै तेल लिनु पर्दैन। यता तेल तात्दै गर्दाखेरि चाहिँ यता टिमुरलाई पिन्नु थाल्ने। टिमुर बेसी हाल्छु म चाहिँ। म आफै खानुको लागि हो, टिमुर धेरै हाल्ने हो। टिमुर चाहिँ अलि बेसी नै हालेको मिठो लाग्छ। र टिमुर यति हालेको छु है त। टिमुर चाहिँ भक्कु हालेको छु मैले। अनि यो सेसम सिड र टिमुर चाहिँ सँगै पिनिदिने। धेरै मसिनो गर्नु पर्दैन। टिमुर मजाको मसिनो भइसकेको छ र तिल चाहिँ त्यति मसिनो नभए पनि हुन्छ। रेडी। फ्राई गर्न सुरु गरौँ है त। म थोरै थोरै गरेर हाल्छु। यस्तो मजाले फ्राई गरेँ कि यतिको हुने गरेर चाहिँ फ्राई गर्नुपर्छ। धेरै फ्राई भयो भने चाहिँ ठितो हुन्छ। यतिको भयो भने चाहिँ एकदमै राम्रो। अब हामीले चाहिँ प्याज र लसुनहरू चाहिँ फ्राई गर्न थाल्ने है। अघिकै तावालाई मैले तातो पानीमा पखालेर पुसपास गरेर नि सफा गरिसकेको छु। फेरि तेल एड गर्ने है। अब हामीलाई कति तेल चाहिन्छ त्यति चाहिँ हाल्ने है त। यता हाम्रो तेल तात्नु लागिसकेको छ। अब धेरै हाल्न भएको बेला हालिदिने। फर्स्टमा त अदुवा र लसुनलाई फ्राई गरिदिने। अब हाम्रो लसुन र अदुवा यतिको हुँदाखेरि चाहिँ हामीले प्याजलाई पनि हालिदिने। चलाउँदै प्याज हालेर पनि हाम्रो यतिको सुनौलो कलरको भइसकेको छ। यस्तो भएको छ है त। यति राम्रो कलरको भएको छ कि खोर्सानी, चिल्ली पाउडर पनि हाल्दैछु है त थोरै, किनभने छुटिन्छ नि त। यो खोर्सानी फर्स्टमा हालेको खोर्सानी चाहिँ अलिकति खस्रो छ कि त्यही भएर चाहिँ छुटिन्छ। अनि टेस्टको लागि थोरै जिरा पाउडर, यो पनि मैले नै बनाएको जिरा पाउडर हो। यो चाहिँ मैले नै भुटेर घरमै पिनेको हो। अनि थोरै बेसारलाई पनि धेरै नहाल्ने, बेसार चाहिँ
अब चाहिँ हाम्रो खोर्सानीले चाहिँ तेल सोसिसकेको छ है। अब खोर्सानी र सबै मोलिसकेपछि नुनलाई पनि हालिदिने। अनि डार्क सोया सस पनि युज गर्छु म चाहिँ थोरै। एकदमै सानो आँचमा छ, भएको र नभएको बराबर छ। मजाले खारिनु लाउने। हाम्रो खोर्सानी चाहिँ यतिको हुँदैछ है त। मजाले कलर एकदमै दामी कलर भएको छ है। अब चाहिँ हाम्रो सिद्रा हाल्ने बेला हुनु लागिसकेको छ। तेल छुटिसकेको छ। अब चाहिँ हामीले सिद्रा हालिदिउँ है त। अब चाहिँ म 2टा चम्चाले चाहिँ मजाले यसरी कोट गर्ने है त। मैले ग्यास चाहिँ एकदमै सानो राखेको छु है। मजाले यो हुँदैछ, तात्दैछ, सरर भइरहेछ नि आवाज। अब यतिखेर हामीले यो मिक्स गर्नुभन्दा अगाडि चाहिँ हामीले यो तिल र टिमुरलाई पनि हालिदिने। अब मजाले सँगै मिक्स गर्ने। तेल पनि ठिक्क भएको छ, बेसी भएको छैन। अब यति खोर्सानीले चाहिँ यो सिद्राको क्वान्टिटी धेरै भएको हुनाले चाहिँ हामीले अचारको रूपमा पनि खानु सकिन्छ र तरकारीको रूपमा पनि खानु सकिन्छ है त। दाल बनाएर चाहिँ तरकारीको रूपमा पनि खानु सकिन्छ, साइड डिस गरेर खानु सकिन्छ। अनि मेरो भिडियो कुन ठाउँबाट हेर्नु हुँदैछ कमेन्ट लेख्नु हुँदाखेरि चाहिँ कमेन्टमा त्यो पनि मेन्सन गरिदिनु होला। र अनि मेरो भिडियो कस्तो लाग्छ त्यो पनि लेखिदिनु होला है त। र अब चाहिँ लगभग हाम्रो अचार रेडी भइसक्यो है त। मजाले मिक्स भइसकेको छ, देख्न सक्नुहुन्छ। किन मैले आज चाहिँ यो तावामा बनाएको हुनाले चाहिँ मलाई चाहिँ 2टा चम्चा युज गर्नु पर्यो, नत्र भने कराईमा बनाएको भए डाबिलोले सर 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 चलाउनु मिल्थ्यो है मेरो। मैले चाहिँ किनभने यसमै अघि माछा फ्राई गरेँ, फेरि यसमै बनाइदिउँ भनेर चाहिँ त्यो गरेर चाहिँ मैले यसमा बनाएको। एनिवे एकदमै राम्रो, एकदमै दामी। आज यो मेरो सिद्राको अचारको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो लाइक शेयर कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला। मेरो भिडियो हेर्नु नि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है त। अनि आजको लागि चाहिँ यतिमै बिदा लिन चाहन्छु। अर्को हप्ता फेरि भेट्ने नै छौँ। बाई बाई।